मिथिलाञ्चलमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी काठमाडौँमा पनि शुरू गरिएको छ तराईका जिल्लाहरूमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रमा समेत मनाउन थालिएको छ काठमाडौँको गौरीघाटमा छठी माताको पूजाका लागि छठ घाट, मा का घाट निर्माणको काम भइरहेको छ छठ पूजा समिति कार्यालयको स्थापना गरेर त्यसको निर्माण कार्यलाई तीव्रता दिएको हो त्यस्तै यस वर्ष काठमाडौँको कमल पोखरीमा पनि भव्य रूपमा छठ पर्व मनाउने तयारी गरिएको छ पहाड़ी जिल्लाहरूका कतिपय नदी किनार र पोखरीहरूमा पनि छठ मनाउने गरी तयारी थालिएको छ चार दिनसम्म विशेष रूपमा मनाइने यो पर्वको पहिलो दिन नहाय खाय विधिबाट सुरु हुन्छ व्रतालहरूले पर्व सुरु हुनु एक दिन अघि नै उसिनिएको धानको चामल कोदो माछा मासु मुसुरो सहितका धार्मिक अनुष्ठानका लागि अशुद्ध मानेका खाद्य वस्तुहरू नखाने चलन रहेको छ यो विधिलाई अरबा अर्बाइन अर्बा भनिन्छ अरबा अर्बाइन अर्बा गरेका व्रतालुहरूले चौथी तिथिमा नहाय खाए र पञ्चमी तिथिका दिन राति एक छाक मात्र अलिनु खानेकुरा खाए र खरना विधि सम्पन्न गर्दछन् पर्वको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर साँझ पख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ सप्तमीका दिन बिहान सा। आउँदा सूर्यलाई अर्घ्य दिएपछि यो पर्व समापन गरिने परम्परा छ